What is up, beautiful people? It's your bird harmonic. फेरि पनि वेलकम ब्याक टु मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ अब तपाईहरुले थम्बनेल र टाइटल देखेरै थाहा पाउनुहुन्छ। अनि म चाहिँ आज यसो बाहिर निस्किन लागिरहेको छु दाइसँग। बाहिर भन्दा नि अब आफ्नो कुनै मेन्टल भन्दा नि अब त्यो केही देखाउनु थियो, बुझ्नु थियो, त्यसको लागि बुझ्न जाँदैछु। अनि अब नेपाल त्यस्तै हो, नेपालमै नपाउने चिजहरू पनि अब बाहिर गएर खोज तलास गर्नुपर्ने रहेछ हैन। नेपालमा मगाउन नि नमिल्ने, मगाउँदा नि नआउने कुराहरू पनि हुँदो रहेछ भनौँ हैन। अनि त्यही हो। अब आज चाहिँ म जाँदैछु। अनि त्यहाँ गएपछि के कुरा हुन्छ, के सल्लाह हुन्छ, त्यसपछि अनि पेपरमा हल्का नोटहरू टिपेर लिएर आएर अनि त्यस्तै अब बाहिर देश गएर भए पनि लगाएर आउनु पर्यो। अब के हो, के लगाउनु जानला चाहिँ तपाईँलाई म भनिहाल्छु बाटोमा। दाइ आउँदैछ, दाइ आएपछि यसो खानासाना खाओस्, त्यसपछि अनि टक्क लगाएर निस्किनु पर्ने हुन्छ। म चाहिँ हस्पिटल पुगिसकेँ। आएको चाहिँ हामी हस्पिटल थियौँ। यो चाहिँ एउटा भ्याक्सिन अहिलेसम्म पाएको छ नेपालभरि नै। अनि त्यसको अब लिस्ट बनाएर लगाउनु पर्ने हुन्छ। यहीँ पायो भने ठिकै छ, नभए चाहिँ अब दाइ म अङ्कल गएर चाहिँ इन्डिया गएर चाहिँ हान्नु पर्ने हुन्छ। अब हस्पिटलभित्र त खिच्न पाउँदैन होला, यस्तो छ। यही बेडमा सुतेर दिइरहेको थियो मलाई इमर्जेन्सीमा, यसमै राखेको थियो त्यहाँ कुन्डामा पर्छ। एकदमै महँगो के छ दिदी, चिन्नुभयो? आइसक्रिममा बसेको म, चिन्नु होइन? चिन्नु होइन? मोनिक हो दिदी, मोनिक। यहाँ काम गर्ने दिदीहरू पोसा लगाउँदै हुनुहुँदो रहेछ। त्यो के हो, त्यो डक्टर भेट्दाखेरि के हुन्छ, उस काट्नुपर्छ होइन? काट्नुपर्छ त्यहाँ चाहिँ त माथि गएर बुझ्नु भएछ। टक्क लगाएर अब लिफ्टबाट जानुपर्ने हुन्छ। गाह्रो छ, नेपालमै पाउँदैन भ्याक्सिन पनि। अब इन्टरनेसनल भ्लग आउँछ जस्तो छ। अब इन्डिया पनि त इन्टरनेसनल त होइन है। साथीभाइ पनि अब टक्क लगाएर गएर बुझौँ, त्यसपछि के हुन्छ भन्छ है। लिफ्ट चाहिँ यस्तो छ। ओ यो चाहिँ खतरा राखेको है, टल्किरहेको छ त। ल अहिले भेट्नुपर्छ। बाई बाई। यो चाहिँ फोनबाट खिचिरहेको। हामी चाहिँ अब डक्टरलाई पुग्दैछौँ कि आधी घन्टा भइसक्यो, डक पालै आएको छैन। अनि यसो दाइ गेम खेलिरहेको छ। गाह्रो छ। म चाहिँ सिल्भर लाइन हस्पिटलमा छु। 12 बजीमा छ कि चाहिँ हामीले यसो डक्टरलाई कुर्छु। टिकट पनि काटिसक्यो। के भन्दा गाह्रो छ केटीको भन्दा डक्टरको चाहिँ भाउ बढिरहेछ यार। जहिले पनि उहाँको टिकट काट्नुपर्ने, एकचोटि भेट्दाखेरि पनि 680 चैट। जब त्यो भ्याक्सिन के हो भने लेखाउनलाई टिकट काट्नुपर्छ अरे, के गर्नुपर्छ अरे। मान्छेको यहाँ 10 लाख खर्च भइसक्यो होइन। त्यति त अब 680को लागि फेरि तल कुदाएर माथि आएँ, टिकट काटेँ। अनि के भन्छ, हस्पिटलको लागि एउटा भिडियो बनाउनुपर्छहरू भन्दै हुन्थ्यो। त्यो पनि बनाइदिन्छु। ठिक छ, हेर्दै गर्नु होला। अब एकछिन पालो आउनु लाग्यो कि के ड्याङ गरेर रहेछ हो हस्पिटलमा नि। हेर पेसेन्टको साथै उड्दाखेरि झोलाएर मनलाई यसो कुदा अनि डक्टरलाई भेटेर त्यो लिस्ट बनाएर अनि त्यसपछि हामी निस्किन्छौँ। अहिले चाहिँ गेम खेल्नु पर्ने हुन्छ।
गेम खेल्न लागेको ल अहिले हेर्दै गर्नु होला बाहिर हजुर गयो ल भोलि पर्सितिर आउँछु पछाडि किन गएर ल गयो ल म चाहिँ घर आइसकेँ चट्ट लगाएर म चाहिँ घर आइसकेँ हस्पिटलबाट अनि कुइरिनीको भन्दा नेपालीको भाउ बढ्यो भन्छ नि अनि त्यहाँ चाहिँ केटीको भन्दा डक्टरको भाउ बढ्यो भयो क्या तर ठिक छ बच्चा ठिक छ त्यस्तो नराम्रो नि होइन के हो भने अब 10 लाख खर्च भयो नि त यो अलिकति क्रिटिकल एक्सिडेन्ट थियो मेरो अनि यसो अब त्यो प्रिस्क्रिप्सन मात्रै लिन जान्दैन नि अब टिकट यान त्यहाँ काटेँ मैले काट्नुपर्छ अरे अब रुल्स होला नि त रुल्स एन्ड रेगुलेसन मैले काटेँ अनि अब मैले चाहिँ लिएर आइसकेँ टकलाई ड्रागन फ्रुट र स्याउ पनि पठाइदिनु भएको छ अनि प्रिस्क्रिप्सन पनि लिएर आइसकेँ अनि अब त्यो दुईवटा भ्याक्सिन चाहिँ नेपालभरिमै पाउँदैन अरे यस्तो गम्भीर अवस्था छ देशको केपिओली मात्रै होइन केपिओलीको घर मात्रै होइन हस्पिटल पनि चलाउनु बेला भयो जस्तो छ म माथि नजाऊँ होला अहिले यहीँसित दिन्छु म फेरि निस्किनु छ होइन अनि त्यही हो नेपालमा पाउँदैन अरे त्यो दुईवटा भ्याक्सिन चाहिँ अनि मैले चाहिँ लिएर आइसकेको छु अनि म चाहिँ अब त्यही हो म चाहिँ इन्डियै गएर लगाउनु पर्ने भयो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब हान्दिनँ राइट सेफ राइट हार्ड त्यही हो त्यही भन्न चाहन्छु राम्रोसित कुदाउनु होला आफ्नो हेल्थको केयर गर्नु होला त्यस्तो खत्तम तरिकाले कुदाउनु हुँदैन ड्याम त्यही हो राइट सेफ राइट हार्ड पिस आउट स्टे कुल